So now interstitial lung disease going to discuss garna roughly interstitial lungs disease. This is the rough discussion. So anatomy हेर्दाखेरि के हुन्छ कि हाम्रो कनेक्टिभ टिस्यु जुन छ नि कनेक्टिभ टिस्यु अल्भियोलीको अल्भियोली यो जुन डिजिज छ नि यो के हुन्छ कि यो कनेक्टिभ टिस्यु बिट्विन कहाँ हुन्छ हाम्रो बिट्विन अल्भियोली एन्ड इन्डोथेलियम हुन्छ अल्भियोली एन्ड इन्डोथेलियममा अब त्यसमा हेर्यौँ भने के हुन्छ कि जस्तै यो हाम्रो अल्भियोली भयो ठीक छ एन्ड यो अल्भियोली भयो भने यो अल्भियोलीको यहाँ हाम्रो के हुन्छ यहाँ हेऱ्यो भने यसरी ब्लड इन्डोथेलियम गइरहेछ यसरी यो हाम्रो इन्डोथेलियम गयो ठीक छ ब्लड सप्लाई त्यसपछि हेऱ्यौँ भने के हुन्छ कि यहाँ यो दुईटैको बिचमा हाम्रो इन्टरस्टिसियम हुन्छ ठीक छ के हुन्छ इन्टरस्टिसियम एन्ड यो लाइनिङ जुन छ नि यो ब्लड भेसलको लाइनिङ त्यो चाहिँ हाम्रो इन्डोथेलियम लाइनिङ हुन्छ के अरे इन्डोथेलियल लाइनिङ इन्डोथेलियल एन्ड यो जुन हाम्रो यो दुईटैको बिचमा जुन छ नि यो दुईटैको बिचमा यहाँ हाम्रो भनेको स्क्यारिङ फर्मेसन छ स्क्यारिङ सो हामी डिस्कस के गरौँ कि इंटरस्टिशियल लंग डिजीज हेरौँ इंटरस्टिशियल लंग डिजीज के भइरहेछ त यो हेटेरोजेनियस ग्रुप अफ डिजीज हो हेटेरोजेनियस ग्रुप अफ डिजीज हो एन्ड यसले के गर्छ लङको हाम्रो इन्टरस्टिशियमलाई एफेक्ट गर्छ एफेक्ट लङ इन्टरस्टिशियम इन्टरस्टिशियम ठीक छ एन्ड यो जुन छ नि यसमा के हुन्छ कि इन्फ्लामेसन फाइब्रोसिस हुन्छ के हुन्छ इन्फ्लामेसन एन्ड फाइब्रोसिस सो यसमा फाइब्रोसिस कहाँ हुन्छ के इन्भल्भ हुन्छ यसमा अल्भियोलरी इन्फ्लेम हुन्छ अल्भियोली इपिथेलियम क्यापिलरी इन्डोथेलियम अनि पेरिभास्कुलर टिस्यु मतलब भनेको हाम्रो यो दुईटैको बिचको टिस्यु पेरिभास्कुलर टिस्युहरू इन्फेक्ट इन्भल्भ हुन्छन् सो प्रेजेन्टेसन हेऱ्यो भने कस्तो हुन्छ प्रेजेन्टेसन के हुन्छ कि मोस्ट कमन भनेको एक्सजर्सनल डिस्पेनिया देखिन्छ एक्सजर्सनल डिस्पेनिया ड्राई कफ हुन्छ त्यसपछि हेऱ्यो भने नन रेस्पिरेटरीमा हेऱ्यो भने के हुन्छ कि नन रेस्पिरेटरी फिचर हेऱ्यो भने स्किन थिकेनिङ हुन्छ स्किन थिकेनिङ इन सिस्टेमिक हाम्रो स्क्लेरोसिस छ भने सिस्टेमिक स्क्लेरोसिस अर्को भनेको फिङ्गर डिफर्मिटी देखिन्छ फिङ्गर डिफर्मिटिज केमा हाम्रो रुमाटिक आर्थराइटिस छ भने सो दिस आर द प्रेजेन्टेसन सो अब यसको प्याथोजेनेसिस हेऱ्यो भने कस्तो हुन्छ प्याथोजेनेसिस किन हुन्छ यो प्याथोजेनेसिस के हुन्छ कि इनिसियली यो जुन छ नि हाम्रो के हुन्छ टिस्युहरू हुन्छ ठिक छ यो इन्डोथेलियल टिस्युहरू भयो यो टिस्युहरू भयो अनि के हुन्छ इन्भाइरोमेन्टल फ्याक्टर जस्तै हाम्रो स्मोकिङ ओकुपेसनल एक्सपोजर अदर इरिटेन्ट्स टक्सिन एन्ड भाइरल इन्फेक्सनहरूले यसलाई के गर्छ ड्यामेज गर्छन् अर्को भनेको एट हाम्रो के हुन्छ कि रिस्क फ्याक्टरमा के छ भने इपिथेलियमको लागि के छ जेनेटिक हाम्रो एज भइसक्यो जेनेटिक हाम्रो प्रिडिस्पोजिसन टेलोमेरेज म्युटेसन सर्फेक्टेन्ट म्युटेसन अर MUC5B म्युटेसन हुन सक्यो सो यिनीहरूले गर्दाखेरि के हुन्छ कि अब यहाँ ड्यामेज भएर यहाँबाट के निस्किन्छ पर्सिस्टेन्ट इन्डोथेलियल यो हाम्रो के हुन्छ पर्सिस्टेन्ट इन्डोथेलियल इन्जुरी हुन्छ इपिथेलियल इन्जुरी एन्ड एक्टिभेसन हुन्छ साइटोकाइन्सहरूको ठिक छ यहाँबाट हाम्रो
प्रोफाइब्रोजेनिक फ्याक्टरले हुन्छ के रे प्रोफाइब्रोजेनिक फ्याक्टर्स। अनि यो फ्याक्टरहरू रिलिज भएपछि के हुन्छ कि एबनर्मल इन्टरस्टिशियल सिग्नलिङ स्टार्ट हुन्छ। यो फ्याक्टरहरू स्टार्ट भयो, यो फ्याक्टर रिलिज भयो, यसले गर्दाखेरि के हुन्छ एबनर्मल इन्ट्रा सेलुलर सिग्नलिङ स्टार्ट हुन्छ, जसले गर्दा के हुन्छ कि प्रोलिफरेसन हुन्छ, प्रोलिफेरेसन, कोलाजेन हाम्रो डिप्रोडक्सन हुन्छ, कोलाजेन प्रोडक्सन हुन्छ, जसले गर्दाखेरि फाइब्रोसिस हुन्छ। So this is behind the pathophysiology of this interstitial lung disease. अब सिक्वेन्स इभेन्ट हेऱ्यो भने के हुन्छ यसमा, सिक्वेन्स इभेन्ट ठिक छ। त्यहाँबाट फर्स्टमा इन्जुरी हुन्छ, त्यसपछि इन्फ्लामेसन हुन्छ, त्यसपछि हेऱ्यो भने साइटोकाइन्स रिलिज हुन्छ, साइटोकाइन्स रिलिज। अब यो साइटोकाइन्स के पर्छ हाम्रो त इन्टरलोकिन 1 पर्यो, त्यसपछि हाम्रो टिएनएफ बिटा पर्यो, टिएनएफ अल्फा पर्यो, टिजिएफ बिटा पर्यो, टिजिएफ बिटा। सो दिज आर द साइटोकाइन्स रिलिज। आफ्टर द्याट त्यसपछि के हुन्छ हाम्रो फाइब्रोब्लास्ट प्रोलिफरेसन हुन्छ, फाइब्रोब्लास्ट प्रोलिफेरेसन, कोलाजेन डिपोजिसन। त्यसपछि आउँछ हाम्रो आर्किटेक्चरल डिस्टोरेसन। त्यसमा हाम्रो के हुन्छ हनीकम्ब, हाम्रो के हुन्छ लङ हुन्छ, हनीकम्ब लङ्स हुन्छ। सो फङ्सनल इफेक्ट हेऱ्यो भने के भइरहेछ यहाँ, फङ्सनल इफेक्ट हेऱ्यौँ भने कम्प्लियन्स घट्छ, डिक्रिज कम्प्लियन्स, जसलाई लङ के हुन्छ लङ के हुन्छ स्टिफ हुन्छ, स्टिफ लङ। मतलब यो जुन हाम्रो यो लङ्स छ नि, यो रिकोल हुने जुन क्यापासिटी छ नि र लङ्सको रिकोल हुने रिकोल हुने त्यो क्यापासिटी डिक्रिज भएर जान्छ। अर्को भनेको टोटल लङ्स क्यापासिटी डिक्रिज हुन्छ, डिक्रिज टोटल लङ क्यापासिटी। त्यसपछि नर्मली हाम्रो के हेऱ्यौँ भने नर्मल हाम्रो के नर्मल भर्सेस हाम्रो नर्मल बाई हाम्रो के हुन्छ FeVC1 एन्ड FeVC रेसियो जुन छ नि, Fe फोर्स एक्सपेक्टेड भोल्युम इन 1 सेकेन्ड एन्ड फोर्स भाइटल क्यापासिटी जुन छ नि त्यो चाहिँ हाम्रो के हुन्छ कि यो रेसियो चाहिँ इन्क्रिज हुन्छ, नर्मलसँग रेसियो इन्क्रिज हुन्छ। सो दिज आर द फङ्सनल इफेक्ट। सो इन्टरस्टिशियल लङ डिजिजको क्लासिफिकेसन हेऱ्यो भने के हुन्छ हाम्रो। सो अब यसमा कजको बेसमा छ, अननोन कज छ कि कज बेस छ, ठिक छ। सो वी डिस्कस रिगार्डिङ दिस interstitial lung disease, what are the conditions that mimic this type of the infection. So condition mimicking the DPS. So first there is infection like हाम्रो viral pneumonia, TB, pneumocystis jirovecii, parasitic mycoplasma pneumonia. Then another there is a malignancy. यसमा के हुन्छ कि ल्युकोमिया, लिम्फोमा, ब्रोन्कियल अल्भियोलर कार्सिनोमा, लिम्फेटिक कार्सिनोमाटोसिस और हाम्रो मल्टिपल माइटोसिस पर्छ। त्यसपछि चाहिँ पल्मोनरी इडेमा, त्यसपछि चाहिँ एस्पिरेसन निमोसिस्टोसिस, निमोनाइटिस, एस्पिरेसन निमोनाइटिस। देन हाउ टु एप्रोच, अब हामी गर्छौँ एप्रोचमा कसरी हामी यसलाई डायग्नोज गर्न सक्छौँ, कसरी हामी यसलाई ट्रिट गर्न सक्छौँ, हाउ टु एप्रोच इन्टरस्टिशियल लङ डिजिजेस। सो यसमा के हुन्छ कि हिस्ट्री लिन्छ, ठिक छ। हिस्ट्रीमा हाम्रो एज, सेक्स, फर्स्टमा हिस्ट्री एन्ड एक्जामिनेसन गर्नु पऱ्यो, हिस्टोरी एन्ड एक्जामिनेसन। यसमा हाम्रो के हुन्छ एज, सेक्स
symptoms duration of the symptoms, respiratory symptoms, past medical history, social history. त्यसपछि फिजिकल एक्जामिनेसन पल्मोनरी फङ्सन टेस्ट गर्छ. त्यसपछि के गर्छ पल्मोनरी फङ्सन टेस्ट. अब पल्मोनरी फङ्सन टेस्टमा हामी के हेर्छौँ? पल्मोनरी फङ्सन टेस्टमा हामी टोटल लङ्स क्यापासिटी, एफबिसी, एफइभी1 यो चाहिँ हाम्रो के हुन्छ कि इंटरस्टिशियल लङ डिजिजमा डिक्रिज भएको हुन्छ. ठिक छ. एन्ड एफइभी1 बाई हाम्रो एफबिसी रेसियो जुन छ नि त्यो चाहिँ नर्मलमा इन्क्रिज भएको हुन्छ, नर्मल हुनसक्छ अर इन्क्रिज भएको हुन्छ. त्यसपछि हाम्रो डिएलसिओ जुन छ नि यो चाहिँ डिक्रिज हुन्छ. त्यसपछि ओटो सेचुरेसन जुन सेचुरेसन हुन्छ अनएक्सर्सनमा, सेचुरेसन अन हाम्रो के हुन्छ एक्जर्सन. सो आफ्टर द्याट वी डु फर द चेस्ट एक्जामिनेसन. सो चेस्ट एक्सरे गर्न सक्छौँ, चेस्ट इमेजिङ. चेस्ट एक्सरे हुन्छ. अब यसमा के हुन्छ ब्यासिलर हाम्रो के देखिन्छ यसमा हाम्रो ब्यासिलर रेटिकुलर ओपासिटिज विथ द हाम्रो स्मल सिस्टिक स्पेस देखिन्छ. ब्यासिलर रेटिकुलर ओपासिटिज विथ स्मल हाम्रो के हुन्छ सिस्टिक स्पेस. अर्को उनको इन्लार्ज हाइलर देखिन्छ, enlarged hilar lymph node with central हाम्रो के हुन्छ central nodular opacities. सार्कोइडोसिस भन्छ त्यसलाई. त्यसपछि आउँछ हाम्रो चेस्ट सिटी. HRCT गर्न सक्छौँ इन्भेस्टिगेसन चोइसेसमा. इन्भेस्टिगेसन चोइस के हो HRCT. सो डायग्नोस्टिक टेस्टको लागि हामी सो एक्सटेन्डेड अफ द इन्टरस्टिशियल लङ डिजिजको लागि हामी फ्युचर अफ द हनीकम एपिरियन्स. त्यसपछि हाम्रो के छ कि को एक्जिस्टिङ डिजिजलाई कि भाइसम्म लङ कार्समा छ थाहा गर्नुपर्छ. युजफुल टु लोकेट द लङ साइड एन्ड बायोप्सी. सो दिस इज रिगार्डिङ